आज सरस्वती पूजा देखि तोलाउँ कति होला छ होला त भइहाल्छ नि त अनि के अरे अब तैँले भिडियो सुरु गर्दाखेरि चाहिँ क्या ठ्याक्क हुन्छ नि त्यो सरस्वती वन्दना ठ्याक्क भनेर सुरु गर्ने क्या आउनु पऱ्यो नि मलाई अनि दुई लाइन त हो नि दुई लाइन मात्र सुरु गरेँ भने चिल्ला गायत्री मन्त्र त आउँदैन तर सरस्वती पूजा आउँछ मलाई ठ्याक्क सरस्वती मया दृष्टा बिना पुस्तक विद्यारानम करतुमे भनेर के फेरि भन् सरस्वती मया दृष्टा सरस्वती मैया मैया होइन क्या मैया क्या मया सरस्वती मया दृष्टा बिना पुस्तक धारिणी बिना पुस्तक धारिणी सवाहन संयुक्त सरस्वती पूजाको सबैलाई धेरै धेरै शुभकामना सो वेलकम ब्याक टु मला फ्लिक्स अगेन सो आज चाहिँ मैले त बिर्सिरहेको हुन्छ नि सरस्वती पूजा छ भनेर सो आज रहेछ सरस्वती पूजा मलाई थाहा पनि थिएन बिहान उठ्दाखेरि मात्र यता बहिनीले भन्यो मलाई अनि सरस्वती पूजा चाहिँ सायद एज फार एज आई रिमेम्बर हुन्छ सानोमा चाहिँ बिहानै मेरो दिदीले मलाई उठाउनु हुनुहुन्थ्यो अनि अलिक उठ्न नसकी नसकी हुन्थ्यो नि अब त्यो सरस्वती पूजाको लायो भनेर मन्दिर जानुपर्ने माई दिदी इज भेरी त्यो एकदम भगवान् सगवान् मान्ने एकदम मान्नुहुन्छ अनि सानैदेखि सो उहाँले चाहिँ बिहान उठाएर मुसुक धुवाएर हुन्छ नि उता मन्दिर लग्यो अनि त्यहाँ चाहिँ हामीले भित्तामा चाहिँ आफ्नो नाम कोर्न लगाइदिन्थ्यौँ दिदीले चाहिँ मलाई अनि नामसाम कोर्ने हुन्छ नि त्यो गर्दाखेरि चाहिँ राम्रो पढ्न आउँछ भन्थेँ अनि चामल हुन्छ अनि चामल पनि पाँचवटा त्यो सिता हुन्छ नि चामलको त्यो चाहिँ दाँतमा नछुवाइकर निल्नु पर्थ्यो क्या हामीले कति त घाँटीमा अड्किदियो भने त्यो बेला त्यो गर्दाखेरि चाहिँ अब धेरै राम्रो पढ्न आउने भन्थे मेरो दिदीले तर हुँदाहुँदा पनि म टु क्लासमा सबैमा फेल भएर मम द्याड फर्स्ट टू भएर हुन्छ नि मलाई यता ललितपुरमा सिफ्ट गर्दा थिएँ पहिला चाहिँ म कीर्तिपुरमा पढ्थेँ होइन पुष्प सदनमा अनि त्यो भयो अनि त्यो सानोमा चाहिँ त्यसो सेलिब्रेट गर्थेँ अनि देन यो त्यसपछि त सायद हामीले स्कुलमा पनि त्यस्तो सेलिब्रेट पनि गरेन हुन्छ नि छुट्टी पनि दिन्छु दिँदैन याद पनि थिएन र त्यो पछि चाहिँ मैले त्यो मनाएको हुन्छ नि सरस्वती पूजा मनाएको भनेको याद आएको भनेको मलाई चाहिँ म कलेज लाइफमा पढ्दाखेरि हो सुशील र म चाहिँ सँगै एउटै कलेजमा पढायौँ हामी चाहिँ चड्डी बड्डिजहरू हुन्छ नि हामी चाहिँ कलेज लाइफदेखि नै अनि त्यो बेला चाहिँ मलाई लगभग याद भएअनुसार चाहिँ सरस्वती पूजामा चाहिँ एउटा बक्सा दिन्थ्यो बक्सामा चाहिँ एउटा लड्डु हुन्थ्यो अनि खै पेडा हुन्थ्यो होला अनि निम्की हुन्थ्यो अनि त्यो त्यही हो क्या सरस्वती पूजा सेलिब्रेसन भनेको लाइन लगाएर खानुपर्थ्यो त्यो भने यत्रो ठुल्ठुलो भइसकेको थियो तर पुरै लाइन लगाएर त्यो पनि केटाको छुट्टै लाइन केटीको छुट्टै लाइन हुन्थ्यो अझ प्रसाद खाँदाखेरि पनि हुन्थ्यो र त्यसरी नै भनेपछि द्याट वाज द लास्ट टाइम आई रिमेम्बर हुन्छ नि कसरी सरस्वती पूजा मनाउँथ्यो भनेर तर सो मैले एकदम राम्रोसँग सरस्वती पूजा गरेको देखेको भनेको धनगढी सो लास्ट इयर चाहिँ आई गट दिस अपर्च्युनिटी हुन्छ नि धनगढीमा एउटा प्रोजेक्टमा जान ठ्याक्कै सरस्वतीको पूजा परेको थियो अनि त्यही बेला होला मैले बुनिया फर्स्ट टाइम मैले बुनिया टेस्ट गर्नु पाएको हुन्छ नि तर मलाई त्यो प्रोसेस चाहिँ एकदम रमाइलो लाग्यो सो काठमाडौँमा सरस्वती पूजा सेलिब्रेट गर्ने र तराईमा सेलिब्रेट गर्ने एकदम डिफ्रेन्ट रहेछ सो तराईमा चाहिँ म चाहिँ धनगढीमा थिएँ धनगढीको पनि एकदम भित्री गाउँतिर गएको थिएँ म सो त्यहाँ चाहिँ पुरै स्कुलै छुट्टी हुने मजाको छुट्टी हुने अनि सबै बच्चाहरूले चाहिँ म्याक्सिमम् 20 रुपिस अनि मिनिमम 10 रुपिस चाहिँ कन्ट्रिब्युट गर्दोरहेछ हरेक बच्चाले हुन्छ नसक्नेहरूले चाहिँ नदिने सो दे डोन्ट रियली फोर्स हुन्छ नि यताउता गर्नलाई तर दिन सक्नेहरूले चाहिँ 20 देखि 10 रुपिस गर्थ्यो अनि स्कुलको एउटा कम्युनिटीबाट पनि उनीहरूले पैसा दिने सो अल दि स्टुडेन्ट्स हुन्छ एक दिन अगाडि नै सबै बच्चाहरू कलेक्ट भएर चाहिँ त्यो बुनिया पकाउने मजाले कस्तो त्यो इन्भाइरोमेन्टलै एकदम रमाइलो हुने क्या
अनि उनीहरूको डान्स प्र्याक्टिस पनि हुन्छ नि पुरै. तर अब हामीले सोद्धाखेरि चाहिँ मैले पनि के छ डान्स प्र्याक्टिस भने होइन, मैले सोद्धाखेरि चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ पुरै नेपाली गाना हुन्छ नि हाम्रो यहाँ पुरै लोक भाकामा नाच्ने हुन्छ नि. तर त्यहाँ त पुरै बलिउड हुन्छ नि, पुरै डिस्को बेबी डलदेखि लिएर हुन्छ नि त्यो पुरै खतरा खतरा गानामा हुन्छ नि पुरै बच्चाहरू नाचिरहेको हुन्छ, प्र्याक्टिस गरेर हुन्छ त्यो चाहिँ भोलिपल्टको लागि. नेक्स्ट डे स्टार्ट होइन, नेक्स्ट डे हामी चाहिँ बिहान त्यस्तै अराउन्ड 7 गएको थियौँ स्कुलतिर. सो वी भिजिटेड अलमोस्ट लाइक 10 स्कुल्स त्यो बेला चाहिँ घुम्दै घुम्दै. सो काम पनि थियो मेरो, फोटोहरू खिच्नुपर्ने, भिडियोजहरू खिच्नुपर्ने, एन्ड एट द सेम टाइम सरस्वती पूजा पनि भएर चाहिँ बिहानदेखि नै एकदम कल्चरल. सो धनगढीमा चाहिँ धेरै जस्तो आउटस्कर्ट्स अफ धनगढीमा चाहिँ धेरै जस्तो थारू कम्युनिटीहरू छन् अनि सबै बच्चाहरू चाहिँ आफ्नो कल्चरल अटायरमा आउँछन् हुन्छ नि स्कुलमा चाहिँ पुरै राम्री राम्री भएर अनि यो मेकअपदेखि लिएर सबै गर्छन् हुन्छ नि अनि उनीहरूको चाहिँ फङ्सनै हुन्छ त्यो बेला चाहिँ मजाले त्यहाँ नाच्ने गाउनेदेखि लिएर एउटा फङ्सनै हुन्छन्. एन्ड देन बुनियाको पाल आउँछ, सबैले बुनिया बाँडिदिन्छ. मलाई यति धेरै बुनिया खुवाएँ, मलाई यति धेरै बुनिया खाएँ, अब हुन्छ नि त्यो बुनिया खाना खाँदा म त अब कहिले पनि नखाने भनेरै सोचिसकेँ होइन. अब सबै बच्चा लगाएर बुनिया मात्र खुवाउने त्योभन्दा धेरै नहुने, टिचरले पनि बुनियाँ खुवाउने अनि त्यहाँ पालेदाले पनि बुनियाँ खुवाउने, हेडमास्टरले पनि बुनियाँ खुवाउने, त्योभन्दा धेरै त के पनि नहुने नि. बट त्यो इन्भाइरोमेन्ट हुन्छ त्यो टाइमको इन्भाइरोमेन्ट चाहिँ एकदम बवालै हुन्छ क्या. सो यो बुनिया सुनिया सबै खान सकेपछि चाहिँ द नेक्स्ट डे विसर्जनको प्रोग्राम हुन्छ उनीहरूको चाहिँ छुट्टै. सो स्कुल स्कुलमा चाहिँ सबै स्कुलको चाहिँ आफ्नो आफ्नो एउटा ब्यानर जस्तो उनीहरूले बोक्छन् अनि आफ्नो स्कुलको नाम लेख्छन् अनि त्यो नरिवल हुँदो रहेछ त्यो विसर्जन गर्ने. भगवान् त होइन तर नरिवल राखेर नरिवललाई पूजा गरेर स्टुडेन्ट्सहरू चाहिँ यता स्कुलभित्र आउँछन् अनि दे क्यारी आफ्नो स्कुलको नाम भएको एउटा ब्यानर टाइपको बोक्छन् अनि विसर्जन गर्नतिर लाग्छन्. सो सरस्वती पूजा भनेको चाहिँ एकदम शुभ हुन्छ नि, एकदम शुभदायक दिन भनिन्छन् मानिन्छन्. सो बिहेको लागि पनि यही टाइम एकदम अस्पिसियस हुँदो रहेछ हुन्छ नि अनि सो फर द फर्स्ट टाइम वी गट सी हुन्छ नि थारू वेडिङ पनि गाउँमा गएको थियौँ हामी. सो वी स एउटा म्यारेज फङ्सन पनि, अब वी वेयर वेलकम एकदम राम्रोसँग हुन्छ नि. अब यत्तिकै गाउँमा गएको अनि वी ह्याड दिस क्यामराज एन्ड एभ्रिथिङ, अब त्यस्तो खिच्दा खिचेन. सो वी अलि थोरै थोरै मात्रै खिच्दैछौँ, अलिकति फोटोजहरू खिच्दै उनीहरूको हुन्छ नि. बट द वेलकमिङ हुन्छ नि त्यो टाइममा, त्यो वेलकमिङ कतिको वेलकम गर्छन्. सो थारूज आर अल्सो नोन एज दि मोस्ट हुन्छ नि वेलकमिङ पिपल हुन्छ नि कम्युनिटी, एकदम वेलकमिङ हुन्छ उनीहरू चाहिँ. अनि आफूले नखाइ खाइकन पनि आफ्नो गेस्टहरूलाई खुवाउने चाहिँ थारूजहरूको त पहिलादेखि नै परम्परा नै रहिआएको छ अहिलेसम्म पनि. हामी पनि जाँदाखेरि त्यस्तै हुन्छ धेरै प्रायः यसो हुन्छ नि, उहाँहरूले खाना नपाइ नपाइ पनि हामीलाई चाहिँ खुवाउनुहुन्छ. सो दे मेक स्योर अफ इट हुन्छ नि. आई फिल कि सरस्वती पूजामा चाहिँ वाट आई स वाज लाइक अल युनिटी हुन्छ नि अमङ स्टुडेन्ट्स उता धनगढी जाँदाखेरि पनि इट वाज भेरी अमेजिङ एक्सपिरियन्स मेरो लाइक. आई थिङ्क यो सरस्वती पूजामा चाहिँ काठमाडौँको र यता तराईको चाहिँ एकदम भास्ट डिफ्रेन्ट हुने भएर पनि सायद हुन्छ नि आई गेट दिस अ लट अफ टेस्ट हुन्छ नि सबै कुरा कस्तो कस्तो हुँदो रहेछ धेरै कुरा पनि देखियो एन्ड दिस इज भेरी अमेजिङ. आई थिङ्क यो भिडियो रिलिज हुँदाखेरि चाहिँ द हाम्रो धनगढीको स्टुडेन्ट्सहरूले पनि हेर्नुहुन्छ होला अनि आई होप यु गाइज लाइक इट भन्यो एन्ड थ्याङ्क यू हुन्छ नि अल द स्टुडेन्ट्स फ्रम धनगढी फर सपोर्टिङ अस. एकदम थ्याङ्क यू फर हुन्छ लभिङ अनि हामीलाई वेलकम गरिदिनु भएकोमा, टाइम दिनुभएकोमा. आई होप टु सी यु भेरी सुन धनगढी आउँदैछौँ हामी एकदम चाँडै एन्ड देन विल मिट अगेन. सो थ्याङ्क यू एभ्री वान. सो द्याट्स इट हुन्छ नि सरस्वती पूजामा त्यस्तो अब खतरा भिडियो त होइन, इट्स जस्ट एक्सपिरियन्स अनि हाम्रो सानो ट्राभलको भिडियोजहरू मात्र हो. सो आई थिङ्क द्याट्स इट. सो छोटो भिडियो, मिठो भिडियो अनि त्यही हो. सब्सक्राइब गरिदिनु होला हाम्रो, वी आर नियर बाई हुन्छ नि 5K सब्सक्राइबर फाइनल्ली. आई होप यु गाइज वुड हुन्छ नि सपोर्टर्स अनि अझ चान्समा सब्सक्राइब बढाइदिनुहुन्छ. सो प्लिज लाइक कमेन्ट and subscribe, ring the bell, ting.
गरेर ल सी यु बाई बाई थ्याङ्क यू सरस्वती पूजाले सबैको सरस्वती माताले सबैको रक्षा गरून् सबैलाई बुद्धि दिउँ सबैजना पास हुन् हुन्छ नि सबैको एक्जाम राम्रो होस् चिया बाई बाई थ्याङ्क यू नमस्ते.